Good evening, everybody. Sonamji, it's indeed an honor, a privilege, and really something that for me is a matter of great pride to be here and to have heard your words today. हामी जहिले पनि भन्छौं कुनै पनि देशको भविष्य भनेको त्यो देशको युवाहरू हो भनेर। जब कुनै पनि देशको युवाहरूले त्यो देशमा उहाँहरूको भविष्य देख्दैन अनि त्यो देशको भविष्य कालो हुन्छ भनेर। तर त्यो युवाको भविष्य केमा हुन्छ त? देशको भविष्य युवामा छ भनेदेखि युवाको भविष्य केमा हुन्छ त? युवाको भविष्य हामी भन्ठान्छौं एसई क्लास 10 को, प्लस 2 को, ब्याचलर्स को, मास्टर्स को अनि त्यसपछि पीएचडी को एक टुक्रा कागजमा हुन्छ त? त्यस्तो टुक्रा कागज मैले अमेरिका, अस्ट्रेलिया, युरोप, संसारको धेरै ठाउँबाट देखेको छु। धेरै ठुलठुलो सानो झलझल हुने कागजको टुक्राहरू। तर के सिर्फ त्यो एक टुक्रा कागजले त्यो युवाको भविष्यलाई सुनिश्चित गर्छ त? त्यो युवाको भविष्य जुनमा गाँसिएको छ हाम्रो देशको भविष्य, के हामीले खोज्ने सिर्फ त्यो एक टुक्रा कागज मात्रै हो त? We have many thousands, if not lakhs, of well-educated youth, educated here, educated abroad, educated all around the world, who may or may not choose to come back and build a future for themselves here in Nepal. But how do we link the future of Nepal to the future of these youth? What is it that we look for as employers, as those who want to take these youth and make them part of the mainstream of this nation, of the society, of the fabric of what we call Nepal? It is not that piece of paper. हामीले जति पढ्छौं, जे पढ्छौं, त्यो भनेको एउटा जग हो। तर कोहीले पनि भन्दैन कि तपाईले त एकदम राम्रो जग बनाउनु भएछ नि भनेर। यो यस्तो राम्रो हल छ हैन, पीकॉक विन्डो पनि त्यस्तो राम्रो छ त्यहाँ पछाडी, तर यसको जग कस्तो राम्रो छ भनेर हामी जग त हेर्दैनौं नि। त्यो जग माथि बनेको त्यो घर हेर्छौं। र त्यो घर जग हाम्रो फर्मल एजुकेसन भएदेखि चाहिँ त्यो घर के हो भनेदेखि त्यो सीप हो। It is the skills that one builds on the foundation of education on which the youth can build their future and on which the future of this country can be built. But unfortunately, हामी सीप देखेर हामी गर्व गर्दैनौं, हामी लजाउँछौं हाम्रो सीप देखेर। र त्यहाँ छ मलाई चिन्ता हुने, सबभन्दा ठूलो चिन्ता हुने। म प्लम्बर हुँ, म इलेक्ट्रिशियन हुँ, म कपाल काट्छु, म पेन्टर हुँ। कोही युवाले पनि छाती फुलाएर त्यो भन्दैन मेरो अगाडि। मेरो ब्याचलर्स छ, मेरो मास्टर्स छ, मैले यहाँ पढे, मेरो जीपीए यो छ भनेर भन्न चाहिँ सबैजना गर्व गर्छौं। तर दाइ, म एकदम राम्रो यो काम गर्छु, म एकदम राम्रो माछा पाल्छु, म एकदम राम्रो टमाटर खेती गर्छु या सुन्तलाको खेती गर्छु भनेर युवा भन्न चाहदैन। हामी हाम्रो सीप लुकाउन खोज्छौं किनभने हामी लज्जित छौं हाम्रो सीपबाट। हामी गर्व केमा गर्छौं भने त्यो कागजको टुक्रामा गर्व गर्छौं। And if we learn anything from Sonamji today, it is to put that paper aside and start to put our skills in front. साथै नै छाती फुलाएर गर्व गर्ने हो भनेदेखि हामी हाम्रो सीपमा गर्व गर्नुपर्छ, त्यो कागजको टुक्रामा हैन। And that is where the turning point of events like this with Skills Week actually comes in. And that is why Nabil Bank and our joint venture partner CG is always so proud to be part of something like this. किनभने हामी आज एउटा एकदम अग्रम स्थानको वित्तीय संस्था छौं। सीजी ग्रुप नेपालको एउटै बिलियनियरको, नेपालको ओन्ली मल्टिनेशनल को एउटा हो संस्था हो भनेदेखि हामीलाई के थाहा छ भने आज हामी त्यो होला, तर भोलि हाम्रो भविष्य केमा हुन्छ भनेदेखि त्यो सीप भएको युवाहरूले, आज हामीले सीप भएको युवाहरू उत्पादन गर्न सक्यौं भनेदेखि वित्तीय संस्था मात्र हैन, वित्तीय क्षेत्र मात्र हैन, हाम्रो समाज, हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशै राम्रोसँग झल्किन्छ। When we started this program, what did we start it with? We started with somebody who played that saxophone that brought tears to my eyes. Somebody who played that keyboard that really put me back in another era. And a lady with such a soothing voice that I thought, wow, am I in a Skills Week or am I in a concert? त्यो उहाँहरुको सीप थियो। That was their talent, that was their skill. But guess how difficult it must be for them to tell their parents, their near and dear ones, their loved ones, that I want to be a musician. How easy it would have been for them to say, I did my BBA, did my BBS, I touched base with Anil Shah today, I'm going to give him my resume and get a job in a bank. यो संसार, यो देशै बैंकरले भर्यो भनेदेखि कति बोरिङ होला। यो सैक्सोफोन कसले खेल्ने, यो गीत कसले गाउने, त्यो पेन्टिङ कसले गर्ने? म त सिर्फ पैसा गन्छु, कति बोरिङ।
the one thing that I picked up on what Sonamji said is follow your passion, follow your core competencies, follow your strength. Don't follow society. Don't follow your idols and icons blindly. Anil Shah banker छ, Anil Shah को दुईवटा मधुर शब्द सुन्यो अब म चाहिँ बैंकर नै हुने. डाक्टर साहब आउनुभयो, डाक्टर रोहित आएर कुरा ओहो हुने त डाक्टरै रहेछ. इन्जिनियर आएर बोल्यो, त्यसपछि त इन्जिनियरै सबैजना. No country, no society, no institution is built with people with just one strength, one skill, one core competencies. When we make a team, we make a team of people with diverse skills, diverse strengths, diverse core competencies. And that is what we need to do when we try to make a society and a nation. But what we need to learn from today, from this Skills Week, is आजसम्म हामीले किताब पढेको थियौं जुन चाहिँ हैन पिटर ड्रकरले लेखेको थियो होला, स्टीभन कोवेले लेखेको थियो होला, स्टीभ जब्स हाम्रो एक्जाम्पल थियो होला, बिल गेट्स हाम्रो एक्जाम्पल थियो होला भने वारेन बफेट पनि थियो होला. अब हामी सोनामजी जस्तो एक्जाम्पल्स बनाऊ, हाम्रो आफ्नै एक्जाम्पल्स बनाऊ, हाम्रो आफ्नो माटो हेरौँ र त्यो माटोमा हाम्रो हात अलिकति भिजाउनुमा नलजाउँ. संसारले एकचोटि हाम्रो संस्कृति, हाम्रो अर्थतन्त्रमा धेरै गर्व गर्थ्यो. त्यही पिकक विन्डो भक्तपुरको दरबार स्क्वायरमा लगाइरहेको बेलामा कुनै पनि नेपालीलाई हामी चाहिँ तिमीलाई अमेरिका पठाउँछौँ भन्यो भने ऊ खुट्टामा पर्थ्यो होला त्यो राजाको, मैले के गरेँ मलाई माफ गरिदिनुस्, त्यो मरुभूम ठाउँमा मलाई किन पठाउने, त्यहाँ त कोहीले केही गर्दैन, एउटाले अर्कोलाई मारेर हिँडिरहेछौँ. हाम्रो त यस्तो सुन्दर ठाउँ छ, भक्तपुर, कृतिपुर, कान्तिपुर, ललितपुर. त्यो बेलामा उनीहरू खोलामा गएर पानी लिन्थ्यो होला भने हाम्रो ढुङ्गे धारामा घर घरमा पानी आउँथ्यो, चोक चोकमा पानी आउँथ्यो. के भयो हामीलाई? त्यहाँबाट हामी यहाँ कसरी पुग्यौँ, त्यहाँबाट वहाँ तिनीहरू कसरी पुगे त? कि हाम्रो पुर्खा चाहिँ एकदम बुद्धिमान थिए, हामी चाहिँ एकदम बुद्धु भयौँ? हैन. हामीले हाम्रो सिप हेर्नलाई छोड्यौँ, अरूको सिप हेरेर उसलाई कपी गर्न सुरु गर्यौँ. Individually we started to copy others, institutionally we started to copy others, as a nation we started to copy others. We forgot what our core competencies are, what our skills are. And that is what I would like all of us to remember today from the example of Sonamji. Let us look inward, not outward. Google daima herne haina, jhaker hamro afno atma ma heru. Afno 3 H's: the head, the hand, the heart. This is so much of our philosophy that comes from us. 3 R's भनेको त त्यो 3 R's नै रङ थियो नि. ल रिडिङ त ठिकै थियो होला, राइटिङ त W बाट हुन्छ, अरिथमेटिक त कसरी R बाट आयो भने हामीले कस्तो भुलभुलैयामा राखिदिया रहेछ त. अब त्यो भुलभुलैयाबाट बाहिर उत्र्यौँ र हेड, ह्यान्ड्स र हार्टलाई हेरौँ, हाम्रै आफ्नै संस्कृतिलाई हेरौँ, हाम्रो आफ्नै स्किल्सलाई हेरौँ. And when we do that, I think that is when our nation takes a turn, when our institutions takes a turn, when our society takes a turn. Ra sabbhanda mahatvapurna, that is when our youth take a turn. So Nabil Bank will continue to support Skills Week and events like this. And we look forward to learning from Sonamji, from his institute in Ladakh, and seeing how we can bring that to Nepal. Taki Nepali yuvaharu Qatar ma, Kuwait ma, Saudi ma, Malaysia ra Korea, Australia, America ra Europe ma haina. हाम्रै पहाडमा, हाम्रै हिमालमा, हाम्रै तराईमा, हाम्रै सिप, हाम्रै उत्पादन, हाम्रै दिमाग, हाम्रै हात, हाम्रै हृदयबाट हाम्रै देश हामी कसरी बनाउन सक्छौं. That is what we must walk away from here today. We must walk away from the 3 R's and walk towards the 3 H's. And when we start to do that, when our youth start to do that, उहाँहरूले त्यो प्लेनको टिकट सिर्फ टुरिज्मको लागि चलाउनुहुन्छ, आफ्नो भविष्य बनाउनलाई हैन. हामीले नेपालीले हाम्रो पसिना नेपालमै बगाउँछौं, हाम्रो बुद्धि नेपालमै चलाउँछौं. And the start is small initiatives by big-hearted people like Ashish and his local team, through Skills Week, through Nabil Skills Hero. अब हामी हाम्रो सिपबाट नलजाउँ, हाम्रो सिपलाई एउटा ब्याज जस्तो यहाँ आनन्दले वेयर गरेर चाहिँ भनौँ, yes, I am an electrician. Yes, I am a plumber. Yes, I am a doctor. I am a banker. I am an engineer. I am a teacher. मेरो सिप यो हो, मेरो भविष्य यो हो, मेरो सपना यही सिपले साकार गर्छ भनेर. So congratulations to the local team on an amazing Skills Week yet again. A big thanks to the Embassy of India for facilitating and bringing
such an amazing mentor and inspiration to amongst us all. Not only for me, but for the lakhs of youth of Nepal to see that we have our own heroes now. We have Himalayan heroes now. हाम्रो माटोमै जन्मिनु भएको, हाम्रो माटोमै ठुलो हुनु भएको, हाम्रो माटोबाट नै देखाउनुहुन्छ उहाँले कि कसरी गर्ने. Nabil Bank and CG looks forward to working together with Sonamji and his institution and bringing such innovative ideas to Nepal so that we can also work from what we have to make what we believe is our future and our aspirations. Thank you very much. Thank you, sir.